आजको समयमा धेरैले भन्छन् पैसा छैन, इन्भेस्टमेन्ट कसरी गर्ने, सेभिङ छैन, स्यालेरी थोरै छ, महिना सक्ने अघि सबै पैसा सकिन्छ। यदि तपाई पनि यही समस्यामा हुनुहुन्छ भने आजको भिडियो तपाईको सोच नै बदलिदिन्छ। किनकि आज म तपाईलाई देखाउन लागेको छु जिरोबाट पनि कसरी इन्भेस्टमेन्ट सुरु गर्न सकिन्छ र त्यो पनि 5 स्मार्ट र प्र्याक्टिकल तरिकाबाट। भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोले तपाईको भविष्यको दिशा बदल्न सक्छ। इन्भेस्टमेन्ट भनेको वास्तवमै के हो? धेरैले इन्भेस्टमेन्ट भन्न साथ शेयर मार्केट, क्रिप्टो, ल्यान्ड, गोल्ड सम्झन्छन्। तर साँचो कुरा के हो भने इन्भेस्टमेन्ट भनेको सधैँ पैसा हाल्नु मात्र होइन। इन्भेस्टमेन्ट भनेको आफ्नो टाइम, आफ्नो स्किल, आफ्नो नलेजलाई भविष्यको फाइदाका लागि प्रयोग गर्नु हो। आज तपाईले 1 घण्टा केही नयाँ सिक्नु भयो भने त्यो पनि इन्भेस्टमेन्ट नै हो। पहिलो तरिका स्किलमा इन्भेस्टमेन्ट। जिरोबाट इन्भेस्टमेन्ट सुरु गर्ने सबैभन्दा ठुलो तरिका हो आफ्नै स्किलमा इन्भेस्टमेन्ट। स्किल यस्तो एसेट हो जसलाई कसैले खोज्न सक्दैन र एकचोटि आयो भने जिन्दगीभर कमाइदिन्छ। जिरोमा सिक्न सक्ने स्किल्स: भिडियो एडिटिङ, ग्राफिक डिजाइन, कन्टेन्ट राइटिङ, डिजिटल मार्केटिङ, एआई टुल्स। एआई टुल्समा च्याटजीपीटी, कान्भा, क्यापकट। आज युट्युबमा हजारौं ट्युटोरियलहरू छन्। केवल मोबाइल र इन्टरनेट भए पुग्छ। स्किल, इन्कम, रियल इन्भेस्टमेन्ट। तपाईले स्किल सिक्नु भयो भने इन्कम हुन्छ अनि तपाईको वास्तविक इन्भेस्टमेन्ट हुन्छ। पहिला स्किल सिक्नुहोस्, पछि पैसा आफै आउँछ। दोस्रो तरिका टाइम इन्भेस्टमेन्ट। तपाईसँग पैसा नहोला तर टाइम सबैसँग बराबर छ। 24 घण्टा दिनभर सोशल मिडिया स्क्रोल, बिना पर्पस रिल हेर्ने यस्ता कामहरूले तपाईको समय खेर जान्छ। तपाईले दिनको कम्तीमा 1-2 घण्टा लर्निङ गर्नुस्, प्र्याक्टिस र इम्प्रुभमेन्ट गर्नुस्। आज टाइमलाई भ्यालु नदिने मान्छेले भोलि पैसाको भ्यालु बुझ्दैन। तेस्रो तरिका डिजिटल प्लेटफर्ममा इन्भेस्टमेन्ट। आजको सबैभन्दा ठुलो मौका भनेको इन्टरनेट हो। जिरोबाट सुरु गर्न सक्ने प्लेटफर्म्स: युट्युब च्यानल, फेसबुक पेज रिल, टिकटक, ब्लगिङ, फ्रिलान्सिङ प्लेटफर्म्स। पहिला तपाईहरूले कन्टेन्ट दिनुहोस्, त्यसपछि अडियन्स बनाउनुहोस् र ट्रस्ट जित्नुहोस्, पछि पैसा आफै आउँछ। कन्टेन्ट, अडियन्स, ट्रस्ट, इन्कम। तपाईले कन्टेन्ट बनाउनुस्, अडियन्स बनाउनुस्, त्यसपछि ट्रस्ट जित्नुस्, आफै इन्कम सुरु हुन्छ। यो जिरोबाट गर्न सक्ने धेरै राम्रो प्लेटफर्म हो। चौथो तरिका नलेजमा इन्भेस्टमेन्ट। गलत नलेजले मेहनत डुबाउँछ, सही नलेजले भविष्य बनाउँछ। जिरोमा नलेज बढाउने तरिका: फ्री ई-बुक्स, पीडीएफ्स, पोडकास्ट, एजुकेशनल युट्युब च्यानल्स, सक्सेसफुल पिपलको स्टोरीज। पहिला सिक्ने मान्छे पछि कमाउने मान्छे हुन्छ। पहिला नलेज, डिसिजन, रिजल्ट। पहिला नलेज प्राप्त गर्नुस्, त्यसपछि डिसिजन गर्नुस् अनि तपाईको रिजल्ट हातमा हुन्छ। पाँचौं तरिका नेटवर्कमा इन्भेस्टमेन्ट। तपाई कोसँग बस्नुहुन्छ, कसको कुरा सुन्नुहुन्छ, त्यसले तपाईको भविष्य बनाउँछ। नेगेटिभ सोच्ने मान्छे, सधैँ बहाना खोज्ने मान्छेसँग बस्नुहुन्छ भने तपाई पनि नेगेटिभ सोच्ने मान्छे बन्नुहुन्छ, सधैँ बहाना खोज्ने मान्छे बन्नुहुन्छ। त्यसैले तपाईले यस्ता कुराबाट तपाईले सावधान हुनुपर्छ। तपाईले कस्तो मान्छेसँग बस्नुपर्छ? जो चाहिँ ग्रोथ माइन्डसेटको हुन्छ, जो लर्नर्स हुन्छ, जो डुवर्स हुन्छ। त्यस्ता व्यक्तिहरूको सँग तपाईले बस्नुहुन्छ भने तपाईको भविष्य पनि के हुन्छ त? राम्रो हुन्छ। राइट नेटवर्क, अपर्च्युनिटी, ग्रोथ। तपाईले सबभन्दा पहिला एकदम नेटवर्क तपाईको राम्रो हुनुपर्छ, ठिक्क हुनुपर्छ। त्यसपछि तपाईले अपर्च्युनिटी पाउनुहुन्छ अनि तपाईले ग्रोथ हुनुहुन्छ। सही मान्छे भेट्यो भने जिरोबाट पनि करोडको आइडिया जन्मिन्छ। जिरो इन्भेस्टमेन्ट गर्दा हुने केही कमन गल्तीहरू छन्, जुन गल्तीहरू तपाईले कहिले पनि नगर्नुहोस्। गेट रिच क्विक स्किम, फेक इन्भेस्टमेन्ट एप्स, बिना नलेज पैसा हाल्ने। तपाईहरुले यो तीनटा कामहरू कहिले पनि नगर्नु होला।
छोटो बाटो खोज्दा लामो समय पछाडि पर्नुहुन्छ। याद राख्नुहोस्, धनी बन्न पैसा चाहिँदैन, सही सोच, डिसिप्लिन र प्र्याक्टिस चाहिन्छ। तपाईले जिरोबाट लगानी गर्न चाहनुहुन्छ भने पहिला डिसिप्लिन, स्किल, इन्कम अनि तपाईको के हुन्छ त वेल्थ हुन्छ। यदि यो भिडियो तपाईलाई अलिकति भए पनि मोटिभेसन दियो भने लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् म आजदेखि कुन स्किलमा इन्भेस्टमेन्ट सुरु गर्ने। भोलि होइन आजबाट सुरु गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।